नाम चाहिँ लाप्सीबडी कुवा। What's this? प्रायः नआउने भनेको यही ठाउँ हो। जङ्गल टाइपको छ। रोडको बाटो सुरु गर्दै यतै यही रोडबाट जाँदैछु। यही डाँडोको अलिकति पछाडि म पुग्नु पर्ने चाहिँ। बाटो पनि त्यस्तो नराम्रो छैन, ठिकै छ। पहिला चाहिँ यो ठाउँमा चाहिँ यस्तो ढलान लाग्थेन। यो ठाउँमा चाहिँ अलिक बाटो बिग्रेकै थियो। What? अब त्यस्तो खास त केही छैन। वर्षौँपछि आएर होला, तर पनि यो खास नभएको ठाउँ अलिकति खास स्पेसल नै लाग्दो रहेछ। अब जाडो पनि भइरहेछ, त्यही माथि फेरि पछि नै आयो। अब चाहिँ बजेको घरतिर चाहिँ आइपुग्न लाग्यो। रोड चाहिँ यही मुनिबाट हो। यहाँनिर चाहिँ मेरो घर थियो, त्यहाँबाट हिँड्दै आएको मैले यो रोडबाटै। अब चाहिँ एकैछिन 5 मिनट जति चाहिँ लाग्छ होला बजेको घरमा पुग्न। कोदोको बारी आइपुग्यो। केरा नि फलेको रहेछ। गाउँ त दामी सफा भइन्छ। अहिले बाटोनिर नि फुलहरू फुलेको रहेछ। पहिला हेरी दामी राम्रो लागिरहेको छ गाउँ पनि। बजेको घर पनि आइपुग्यो, तर बजेको छ कि छैन थाहै छैन। यही बाटो ओ मम कुमार ए बाबु ठुल्ठुलो भाल लगाएर कुमार आएर भाल मार्छ। त्यो ग्राम काटेर कुमार सुत्न लाग्यो, निन्दा लागिरहेछ।